घटना हुँदै गर्दाखेरि भैसी फर्मका मालिकले सुनेकै सुनेनन् छर्छे ब्याङ्कमा रहेको गाउँ यति बेला हामी घटनास्थल जहाँ हत्या भएको थियो पाँचजनाको त्यही ठाउँमा जाँदैछौँ बिहान साउजी आउँदाखेरि यहाँ घटनास्थलमा रगतले मुछिएको अवस्थामा भेटाएको भन्ने खबर पाएका थियौँ तपाईँले भैँसी फर्मभित्र आइसकेका छौँ भैँसीहरू देख्न सक्नुहुन्छ र नजिकै यहाँ रगत लगभग थुप्रिएको अवस्थामा छ यहाँनिर हामी आउँदाखेरि थोरै अगाडि चाहिँ तन्ना पनि थियो र गुन्द्री जस्तो थियो र त्यो तिनी कपडाहरू सबै भिजेका थिए त्यो चाहिँ प्रहरीले बरामद गरिसकेको छ यति बेला फर्मका साउजी सञ्चालकलाई यति बेला प्रहरीले अनुसन्धानका लागि लिएको छ भर्खरै हामी आउँदाखेरि उहाँले थोरै कुराहरू केही राख्नु भएको छ बिहान आउँदाखेरि कस्तो अवस्थामा सब भेटाउनु भएको थियो कस्तो अवस्थामा आइपुग्नु भएको थियो थोरै कुराकानी गर्नुभएको छ उहाँको कुराकानी सुन्नुहोस् त्यस बिहान पाँच बजे समय थियो साढे चार बजी उनीहरू कोही पनि उठेन नउठेपछि मैले त कि पल्लो मसो थियो कि पङ्खामा भनेर त्यहाँदेखि यता भनेर त्यहाँदेखि कराएँ मैले त्यहाँदेखि कराउँदाखेरि त्यसको सानो छोरा निस्क्यो है त्यहाँदेखि यहाँबाट निस्क्यो छोरा होइन उता गेटमा गयो यहाँ कराएर म उता गएको गेटमा गएपछि तिर बाबाले बोलायो कहाँ गयो चाबी खोल्नु पऱ्यो नि यहाँ भनेको भने अहिले फुच्चे दुगुर्दै आएर यहाँ बाबा यहाँ सुत्थ्यो बाबामा त्यहाँ जाँदाखेरि मलाई मामा बाबा मात्रै बेडमा हुनुहुन्न भन्ने कुरो उसले गरेँ त्यो भनेको उनीहरूको श्रीमान श्रीमती यहाँ बेड सुत्थ्यो त्यहाँदेखि मैले त अर्को जुन मैले पालेँ केटा छ नि केटा फेरि त्यहाँ उता सुत्थ्यो त जातोसँग चाबी लिएर आइज भन्ने कुरामा पठाइदिएर दुगुर्दै त्यहाँ जाँदाखेरि तपाईँको त्यहाँ हुँदाखेरि तपाईँको तिनीहरू त कोही पनि मामा उठेन होइन त्यहाँ ब्लड पनि छ भन्ने कुरा त्यसले गरेको अरे त्यहाँदेखि मलाई अलिक शङ्क लाग्यो क्या होइन केही घटना घटायो कि नले भनेर त्यहाँदेखि म त फोन थालेर आएर त्यहाँदेखि म यसरी फङ्गालेर आएको होइन चाबी नले लागिरहेको थिएँ त्यहाँ आएर यसो हेर्दाखेरि त्यहाँ त त्यस्तो रहेछ त्यहाँदेखि मैले तुरुन्तै फेरि हाम्रो पुलिस त्यही हो तपाईँको हर पलको साथी यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।